Hello guys, welcome back to our channel Squad. We are vlog channel and I have a new vlog channel. I am in Badar Matham. I am in the Durga ko mandir aru ghumne karne karne kam gayi the bhai rahe ko sir. And kosi sir kaise dosa kosi pita the bar ko Durga Bhavani ko sir pita karne ke karne sabhi comment karne wala. Tine ho ab aami the parikrama sabhi ra sa amre the Durga mandir ko mata ko dosa karne wala. Jaise na Badar Badar ini ra ham. So guys, keep watching hai. Hello jan wala. Shuru karne the vlog. So guys, this is Nepal guns. आउने आउने बनाया थे हम. तेरा आवाज आउने वाला. आउने करती बनाया थे हम. आउने पाए ना. तेरा last दिन भाभी ने आसम आई. It's the reality. So guys, this is Ram Lila Maidan. Hey, you say Nepal Ganj ko Ram Lila Maidan ho. Mera aawaj ekhina na sunne. Ya dasa naam rakhe san. This is main gate. This is bazaar. Noki dasi hu main. Naam hai Ram Lila Maidan bhara Ram Ram ko uje rakhne parne ke. Pehle bandai thaina na name itself Royal Enfield ho yo. Ravan ko putla rakhe san chalauni bhanni hisable. यो चाहिँ आजा आजा हुन्छ कि भोलि हुन्छ रे आज बेलुका हुन्छ आज बेलुका जला आउँछन् हैन त्यो ठाउँमा सब कपल कपल मात्र आउँदै छ हामी केटाहरु आ त कपल केटाको होला होला मात्र होला आज त उल्टो पछि छ हामी चाहिँ रामलीला मैदान पनि घुमेर निस्किम अब चाहिँ यहाँ चाहिँ जे होस् मेला जस्तो लाग्दो रहेछ भिडहरू अलिअलि हुँदो रहेछ यहाँको लोकलहरू छन् कि बाहिरको छन् आई डोन्ट नो म कसैलाई चिन्दिनँ यहाँ चाहिँ जे भए पनि रमाइलो रमाइलो हुँदो रहेछ रातिको बेला आज लास्ट हो कि के हो रमाइलै छ आइसक्रिम पनि रहेछ जाडो महिनामा के हो सो गाइस आजलाई यति नै भयो हामी चाहिँ पहिला गएको भनेको सुरुमा कहाँ हो एक लाइनीमा गएर दुर्गा माताको मन्दिर हेरौँ मूर्ति हेरौँ सदर लाइन रोडमा अनि त्यसपछि अहिले चाहिँ रामलीला मैदानमा आएर जे होस् यहाँ चाहिँ रामलीला चलिरहेको छ त्यही हेरौँ अब त्यस्तो चाहिँ घर जानु पऱ्यो आएको एक घन्टा बढी भइसक्यो अब चाहिँ घरतिर निस्किन्छ होला अब आवाज आउँछ कि आउँदैन थ्याङ्क्स फर वाचिङ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भेटौँ न अर्को ब्लगमा सी यू नेक्स्ट ब्लग बाई बाई Yo, sorry, that's